सबैलाई नमस्कार। म प्रदीप खतिवडा। आशा छ यहाँहरू सुरक्षित साथ बस्नु भएको छ, अध्ययनलाई तीव्रताका साथ अगाडि बढाउनु भएको छ। हरेक दिन हाम्रो इन्टरेक्सनबाट उच्च उत्प्रेरणा, सकारात्मक प्रभाव र अध्ययनमा तीव्रताका साथ अगाडि बढ्नु भएको छ। यहाँहरू अध्ययनमा सकारात्मक उत्प्रेरणा र तीव्रताका साथ अगाडि बढ्नु भएन भने पनि तपाईलाई बाहेक अरूलाई केही क्षति हुनेवाला छैन। तपाईको प्रतिस्पर्धी उच्च उत्प्रेरणाका साथ पढेकै छ, त्यसले नाम निकालिहाल्छ। नेपाल बैंक, वाणिज्य बैंक, कृषि विकास बैंक र नेपाल राष्ट्र बैंकमा कर्मचारीको कुनै अभाव छैन। तपाईका प्रतिस्पर्धीहरूले तपाईलाई जितेर अगाडि बढिहाल्नुहुन्छ। त्यही भएर यहाँले पढ्नु भएको छैन भने पनि यहाँलाई त व्यक्तिगत क्षति हुन्छ, तर संस्थागत र राष्ट्रिय क्षति चाहिँ के हुनेवाला छैन। सो आफ्नो व्यक्तिगत क्षति हुन नदिन, नतिजामा आँसु नबगोस्, हर्षासु होस्, खुसी बढोस् भन्नका लागि सुरक्षाको मापदण्ड अपनाउँदै, सुरक्षालाई ध्यान दिँदै यहाँले आफ्नो व्यक्तिगत यत्न, व्यक्तिगत प्रयत्नलाई उच्च उत्प्रेरणाका साथ अगाडि बढाउनु होला। उत्प्रेरणा भन्ने बित्तिकै अतिरिक्त अग्रसरता हरेक दिन चाहिन्छ। आज तपाईँ 2 घण्टा पढ्नु भने भोलि 3 घण्टा, 3.5 घण्टा है म केही गर्छु भन्ने सकारात्मक सोच दुइटै हुनु जरुरी छ। आज हाम्रो टपिक चाहिँ अब यो मैले अहिले भनेको कुरा यहाँलाई सुन्दाखेरि अलिकति चर्छ होला, नमिठो होला, तर वास्तविकता त यही हो। वास्तविकता भन्दा आदर्श मिठो हुन्छ, तर त्यो चिनी जस्तै हो, खाएपछि त्यसले बिगार मात्रै गर्छ है। यो कोलेस्ट्रोल बढाउने, पेट लगाउने, ब्याड फ्याट बढाउने सबै चिनीको काम हो नि हैन। खाना त मिठो हुन्छ। सो आदर्शका कुराहरू यस्तै हुन्, तर वास्तविकताका कुराहरू चाहिँ निमपत्ती जस्तो हो, खाँदा तितो हुन्छ, तर भित्र गइसकेपछि त्यसले शरीरलाई स्वस्थ बनाउँछ। ल अब आजको हाम्रो टपिक चाहिँ यो नेपाल वित्तीय प्रतिवेदनमान एनएफआरएस। यहाँहरूको ठुलो डिमान्ड देखियो यो एनएफआरएसमा है, के किन हो जस्तो भइरहेछ नि त। यो एनएफआरएसबाट आउन सक्ने क्वेसन चाहिँ नेपाल वित्तीय प्रतिवेदनमान भनेको के हो, नेपाल वित्तीय प्रतिवेदनमानमा के कस्ता कुराहरू यसमा छन्, अनि यसका उद्देश्य के हो, यो किन आवश्यक छ, यस्तै कुराहरू आउँछ कि। त्यही भएर यो भिडियोको अन्तिममा म एउटा लिङ्क पनि राखिदिन्छु। त्यो लिङ्कमा यो एनएफआरएसको ह्यान्ड रिटन नोट पनि यहाँलाई टेलिग्राम च्यानल मार्फत आउँछ। त्यो नोटसम्मको एक्सेस र मेरो प्रत्येक दिनको भिडियो यहाँले सरल तरिकाले प्राप्त गर्नका लागि चाहिँ युट्युबमा गएर सब्सक्राइब गरेर बेल आइकन थिच्नुभयो भने भिडियो अपलोड हुने बित्तिकै यहाँले खबर पाउनुहुन्छ। अनि टेलिग्राम च्यानलमा गएर त्यसमा सब्सक्राइब गर्नुभयो भने त्यो नोटहरूको ठुलो रिसोर्सेस छ, त्यहाँ त्यो रिसोर्सेस प्राप्त गर्न सक्नुहुन्छ। अब सुरु गरौँ यो एनएफआरएसको परिचयबाट। यो कस्तो छ भने अन्तर्राष्ट्रिय लेखामान बोर्ड, इन्टरनेसनल बोर्ड अफ अकाउन्टिङ, यो यसले एउटा लेखाको सर्वमान्य सिद्धान्तहरू ल्याउँछ। जस्तो पहिला जिएएपी ग्याप भन्थ्यो, जेनरली एक्सेप्टेड अकाउन्टिङ प्रिन्सिपल। त्यो जेनरली एक्सेप्टेड अकाउन्टिङ प्रिन्सिपललाई सुधार गरेर इन्टरनेसनल यो अकाउन्टिङ स्ट्यान्डर्ड आइएएस ल्यायो। त्यो इन्टरनेसनल अकाउन्टिङ स्ट्यान्डर्डलाई पनि सुधार गरेर यो 2010 तिर सुधार गरेर आइएफआरएस भनेर इन्टरनेसनल फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्ड, अन्तर्राष्ट्रिय वित्तीय प्रतिवेदनमान भनेर ल्यायो। यो ल्याउनु कारण चाहिँ के हो भने एउटा त लेखामा क्रमिक रूपमा सुधार, लेखा प्रणालीमा क्रमिक रूपमा सुधार ल्याउने, दोस्रो सबै देशहरूको लेखा राख्ने पद्धतिमा समान ल्याउने, जसले गर्दाखेरि वैदेशिक यो लगानीमा वा बहुराष्ट्रिय कम्पनीहरूको लेखा प्रणालीमा एकरूपता होस् भन्ने यसको उद्देश्य थियो। यिनै उद्देश्यहरूले उसले लेखामा सुधार गर्दै ल्याउँछ। अनि अर्को चाहिँ यो वित्तीय उत्तरदायित्वको कुरा है, अनि आन्तरिक नियन्त्रण प्रणालीको कुरा, यो ल्याउनका लागि पनि यसमा लेखामा सुधार गरेको हुन्छ। अब त्यही इन्टरनेसनल बोर्ड अफ अकाउन्टिङको आधारमा उसले गरेका सुधारहरूलाई इन्कर्पोरेट गर्दै नेपालले पनि आफ्नो यो नेपाल चार्टर एकाउन्टेन्सी अर्गनाइजेसनले वा नेपाल अकाउन्टिङ बोर्डले चाहिँ उसले पनि सुधार गर्छ। सो यसलाई लेख्नुपर्ने चाहिँ के हो भने अन्तर्राष्ट्रिय वित्तीय प्रतिवेदनमानका सिद्धान्तहरूलाई अवलम्बन गर्दै नेपाल अकाउन्टिङ बोर्डले तयार गरेको लेखाका मानहरू वा सिद्धान्तहरूलाई नेपाल वित्तीय प्रतिवेदनमान भनिन्छ। यो 2013बाट नेपाल अकाउन्टिङ स्ट्यान्डर्डमा अन्य बुदाहरू थपी 40 वटा कम्पोनेन्ट छ यस अन्तर्गत। यो नेपाल राष्ट्र बैंकले नेपाल वित्तीय प्रतिवेदनमान अनुसार बैंक तथा वित्तीय संस्थाहरूलाई लेखा राख्न निर्देशन दिएको छ। निर्देशिका मार्फत यसले यसका ढाँचाहरू डेभलप गरेको छ। नेपाल वित्तीय प्रतिवेदन मानका ढाँचा
विधि र यसका मापदण्डहरू विभिन्न मापदण्डहरू तयार पारिएको छ भन्नु पर्यो। अनि नेपाल लेखामान बोर्ड NASB ले सन् 2003 मा चाहिँ यो नेपाल अकाउन्टिङ स्ट्यान्डर्ड नास ल्याएको थियो भने 2013 मा चाहिँ त्यो नासलाई सुधार गरेर नेपाल अकाउन्टिङ स्ट्यान्डर्डलाई सुधार गरेर नेपाल वित्तीय प्रतिवेदन मान जारी गरेको छ। अहिले बैंक तथा वित्तीय संस्थाले ल्याउने वित्तीय विवरणहरू सबै नेपाल अकाउन्टिङ स्ट्यान्डर्डमा आधारित छन्। अब नेपाल वित्तीय प्रतिवेदन मानका मुख्य कम्पोनेन्टहरूमा एउटा चाहिँ यो फाइनेन्सियल स्टेटमेन्ट भयो, यसलाई हामी ब्यालेन्स सिटको भाषामा पनि बुझ्छौँ। अर्को स्टेटमेन्ट अफ चेन्ज इन प्रफिट एन्ड लस है, हामी PL एकाउन्टको भाषामा बुझ्छौँ। चेन्ज इन इक्विटी, त्यसै गरी यो अन्य प्रतिवेदनहरू, यो सबै चाहिँ यस अन्तर्गत पर्छ। अब यसका 40 वटा कम्पोनेन्टहरू अब यहाँ मैले ह्यान्डआउटमा त राखिदिन्छु, तर तपाईँले त्यो जान्नु जरुरी चाहिँ छ जाँचको दृष्टिकोणबाट। यो 40 वटा कम्पोनेन्टहरूलाई हेर्दाखेरि जस्तो नेपाल फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्डमा तोकिएका 40 वटा बुँदाहरू चाहिँ 1 नम्बरमा प्रेजेन्टेसन अफ फाइनेन्सियल स्टेटमेन्ट, अर्कोमा इन्भेन्ट्रिज, तेस्रोमा स्टेटमेन्ट अफ क्यास फ्लो, अर्कोमा अकाउन्टिङ पोलिसिज, चेन्ज इन अकाउन्टिङ इस्टिमेट एन्ड इरर, पाँचौँमा इभेन्ट आफ्टर द रिपोर्टिङ पिरियड, छैटौँमा कन्स्ट्रक्सन कन्ट्र्याक्ट, 7मा इन्कम ट्याक्स, 8मा प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट, 9मा लिज, 10मा रेभिन्यू, 11मा इम्प्लोइ बेनिफिट, 12मा अकाउन्टिङ फर गभर्मेन्ट ग्रान्ट एन्ड डिस्क्लोजर अफ गभर्मेन्ट असिस्टेन्ट, 13मा द इफेक्ट अफ चेन्ज इन फरेन एक्सचेन्ज रेट, 14मा बोरोइङ कस्ट, 15मा रिलेटेड पार्टी डिस्क्लोजर, 16मा अकाउन्टिङ एन्ड रिपोर्टिङ बाई रिटायरमेन्ट बेनिफिट प्लान, अर्कोमा कन्सोलिडेटेड एन्ड सेपरेट फाइनेन्सियल स्टेटमेन्ट, अर्कोमा इन्भेस्टमेन्ट इन एसोसिएट्स, 19मा फाइनेन्सियल इन्स्ट्रुमेन्ट प्रेजेन्टेसन, 20मा अर्निङ पर सेयर, 21मा इन्टरिम फाइनेन्सियल रिपोर्टिङ, 22मा इम्पेयरमेन्ट अफ एसेट, 23मा प्रोभिजन कन्टिन्जेन्ट लायबिलिटी एन्ड कन्टिन्जेन्ट एसेट, 24मा इन्टेन्जिबल एसेट, 25मा फाइनेन्सियल इन्स्ट्रुमेन्ट रिकग्निसन एन्ड मेजरमेन्ट, 26मा इन्भेस्टमेन्ट प्रोपर्टी, 27मा एग्रिकल्चर, 28मा फर्स्ट टाइम एडप्टेसन अफ नेपाल फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्ड, सेयर्ड बेस्ड पेमेन्ट, बिजनेस कम्बिनेसन, इन्स्योरेन्स कन्ट्र्याक्ट, नन करेन्ट एसेट हेल्ड फर सेल एन्ड डिस्कन्टिन्यू अपरेसन, exploring for an evaluation of mineral resource, financial instrument disclosure, operating segment, financial instrument, 37मा consolidated financial statement, 38मा joint arrangement, 39मा disclosure of interest and other entity, 40मा fair value measurement भनेर यसरी यो 40 वटा कम्पोनेन्ट छ। यदि जाँचमा तपाईँलाई NFRS का कम्पोनेन्टहरू लेख्न आयो भने चाहिँ यो 40 वटा जान्नुपर्छ। अदरवाइज NFRS को सैद्धान्तिक क्वेसन नै यहाँलाई इम्पोर्टेन्ट छ। अब यो NFRS किन लागू गरेको त भन्दाखेरि लेखाका अन्तर्राष्ट्रिय अभ्यास र आधारहरूलाई नेपालमा लागू गर्नका लागि 1 नम्बरमा है एडप्टेसन अफ इन्टरनेसनल प्र्याक्टिस एन्ड इन्टरनेसनल स्ट्यान्डर्ड इन नेप्लिज अकाउन्टिङ सिस्टम, दोस्रो फाइनेन्सियल वित्तीय विवरणका प्रतिवेदनलाई अन्तर्राष्ट्रिय स्तरको ढाँचामा तयार पार्ने, प्रिपेयरिङ अकाउन्टिङ स्टेटमेन्ट इन इन्टरनेसनल फर्मेट, अर्को चाहिँ अन्तर्देशीय लगानी प्रत्यक्ष वैदेशिक लगानीलाई प्रवर्धन गर्ने, साथै बहुराष्ट्रिय कम्पनीहरूका लेखालाई तुलना योग्य बनाउने, consistency and harmonization of accounting in multinational companies and to attract foreign direct investment भन्न सक्छौँ। अर्को लेखाका नीति र ढाँचालाई समयानुकूल परिवर्तन गर्ने, continuous upgradation of accounting policies and accounting standard भन्ने, अन्तर्राष्ट्रिय वित्तीय बजारमा नेपालको उपस्थिति अभिवृद्धि गर्ने, टु प्रमोट नेप्लिज इन्डस्ट्री इन इन्टरनेसनल मार्केट, अर्को विभिन्न अन्तर्राष्ट्रिय मुद्रा सम्बन्धी सङ्गठन IMF, वर्ल्ड ब्याङ्क, ADB आदिका पूर्व शर्तलाई अनुसरण गर्ने, एडप्टिङ कन्डिसन्स अफ वर्ल्ड ब्याङ्क, IMF, एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्क etc। नेपाल राष्ट्र ब्याङ्क र लेखा नीतिको बिचमा कस्तो अन्तर सम्बन्ध छ त भन्दाखेरि यो नेपाल राष्ट्र ब्याङ्कले एउटा मूल्यह्रास नीति डेप्रिसिएसन पोलिसी ल्याएको छ, त्यो पनि NFRS सँग टाइअप छ। अर्को आयकर नीति यो इन्कम ट्याक्स एक्ट पनि NFRS सँग इन्कर्पोरेट छ। वैदेशिक कारोबार नीति फरेन ट्रान्जेक्सन एक्ट पोलिसी छ। अर्को बाँड्न योग्य लाभांश सम्बन्धित यो डिस्ट्रिब्युएबल डिभिडेन्ड पोलिसी छ। यो सबै NFRS सँग नै सम्बन्धित छ र ब्याङ्क तथा वित्तीय संस्थाहरूले तयार पार्ने लेखाका सम्पूर्ण विवरणहरू आजकल NFRS सँग नै आबद्ध छ, NFRS सँग नै मिल्नुपर्ने हुन्छ। अब NFRS लागू गर्ने चुनौतीहरू के छ त भन्दाखेरि लेखाको ढाँचा, मापदण्ड र विधिमा अन्तर आउँदा वास्तविक भन्दा बढी वा कम नाफा नोक्सान हुने अवस्था छ र नेटवर्थको अवस्था पनि परिवर्तन हुन सक्छ है। देयर इज मिसम्याच बिट्विन प्रफिटेबिलिटी एन्ड नेटवर्थ
बाई शिफ्टिङ इन्टु अनदर अकाउन्टिङ सिस्टम भन्न सकिन्छ। सबै प्रकारका व्यावसायिक संस्थामा लागत र उपयोगिताको दृष्टिकोणबाट कार्यान्वयन योग्य छैन। इम्प्लिमेन्टेसन कस्ट इज भेरी हाई एन्ड अल टाइप अफ इन्स्टिट्युसन क्यान नट एडप्ट दिस अकाउन्टिङ पोलिसी। अर्को, लेखासँग सम्बन्धित कर्मचारीलाई तालिम तथा क्षमता वृद्धिमा चुनौती छ। च्यालेन्जेस टु स्ट्रेन्थेन इम्प्लोइ रिलेटेड टु अकाउन्ट डिपार्टमेन्ट भन्न सक्छौँ। अर्को, सम्पत्तिको वास्तविक मूल्य गणना गर्दा आधार परिवर्तन हुँदा यसको दर र प्रभावमा नकारात्मक प्रभाव पर्छ है। वाइल शिफ्टिङ द क्यालकुलेसन इन एसेसमेन्ट अफ डेप्रिसिएसन एन्ड भ्यालुएसन अफ एसेट मे बी डिफर भनेर यसरी भन्न सक्छौँ। नेपालमा यो यस्तो विकासशील यो न्यून विकसित राष्ट्र अथवा अति कम विकसित राष्ट्रहरूमा चाहिँ यसको मापदण्डहरू पालना गर्न चुनौतीपूर्ण छ। यो लागत धेरै लाग्छ र हाम्रोमा चाहिँ निजी क्षेत्रहरू कमजोर भएको हुनाले निजी क्षेत्रले यसलाई लागू गर्न चुनौतीपूर्ण छ। सो यस्ता क्वेसनहरू चाहिँ यो एनएफआरएसबाट आउँछ। अझ बुझ्नुपर्ने एउटा ग्याप अकाउन्टिङ सिस्टम थियो, जिएएपी, जेनरली एक्सेप्टेड अकाउन्टिङ प्रिन्सिपल। ग्यापलाई रूपान्तरण गरेर आइएएस आयो, इन्टरनेसनल अकाउन्टिङ स्ट्यान्डर्ड। त्यो इन्टरनेसनल अकाउन्टिङ स्ट्यान्डर्ड ग्यापलाई सुधार गरेर आएको थियो भने ग्याप र आइएएसलाई सुधार गरेर आइएफआरएस आएको छ। त्यो आइएफआरएसको नेपाली भर्जन चाहिँ एनएफआरएस हो, नेपाल फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्ड। अब पब्लिक सेक्टरले, हाम्रो सार्वजनिक क्षेत्रले चाहिँ फेरि निजामती जस्तो सरकारी सङ्गठनहरूले चाहिँ एनपिएसएस भन्छ, नेपाल पब्लिक सेक्टर अकाउन्टिङ स्ट्यान्डर्ड भन्छ। यो एनपिएसएस पनि यो इन्टरनेसनल अकाउन्टिङ बोर्डले नै प्रेस्क्राइब गरेको अकाउन्टिङ सिस्टम हो। सो यसलाई कन्क्लुजनमा यो एउटा लेखाको सिद्धान्त हो। अहिले विश्वभरि चलेको आइएफआरएसको मापदण्डलाई अनुसरण गरेर नेपाल अकाउन्टिङ बोर्डले यसलाई प्रेस्क्राइब गरेको छ। यसको प्रयोग नेपालका सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूले गर्छन्। नेपाल राष्ट्र ब्याङ्कले एनएफआरएसका मापदण्डहरूलाई इन्कर्पोरेट गरेर ब्याङ्कलाई एनएफआरएस लागू गर्न निर्देशन दिएको छ। सो एकीकृत निर्देशिकाको ढाँचा बमोजिम ब्याङ्क तथा वित्तीय संस्थाले वित्तीय विवरणहरू तयार पार्दछ। ल, यो हो एनएफआरएसको कुरा। यसको लिखित ह्यान्डआउट म तपाईँलाई टेलिग्राम एपमा राखिदिन्छु र त्यसको लिङ्क चाहिँ यो भिडियोको तल राख्छु। दुई तिनवटा कुरा ख्याल गर्नु पऱ्यो। एउटा, आज पढ्छु भोलि पढ्छु भनेर चाहिँ यो योजना मात्रै बनाउने अनि योजना कार्यान्वयन नगर्ने एउटा एकदम ठुलो जोखिम छ। दोस्रो, घरिघरि न्युज हेर्ने, फेसबुक हेर्ने होइन, यो अपडेट लिइरहने होइन, के मतलब छ तपाईँलाई? यो कोभिड सकेको भोलिपल्ट तपाईँ जीवित रहेको अवस्थामा तपाईँका सारा यो व्यक्तिगत जीवनमा विभिन्न चुनौतीहरू छँदैछन्। त्यही भएर पहिला सुरक्षा एक नम्बर, पहिला बाँच्नु पऱ्यो र पढ्नु पऱ्यो। दुईवटा कुरालाई नियमित लिएर जानु पऱ्यो। अब पढ्न चाहिँ अब यहाँहरूको बानी हुन्छ क्या, ए ल ल ल भन्ने होइन, ल ल ल भन्ने, अनि ल ल चाहिँ कहिले पनि नआउने क्या। पढ्न, ए ल ल ल, बाबाले यसो गाली गरेर ल ल हुन्छ होइन, भइहाल्छ नि भन्ने, तर भइ चाहिँ हाल्दैन क्या व्यवहारमा चाहिँ। सो त्यस्ता कुराहरू सुधार गर्नुहोस् होइन। अब ल ल ल भन्ने बानी हटाउनुहोस्। धेरैको त्यस्तो देख्छु, केही भने ए ल ल ल हुन्छ भन्ने, तर नपढ्ने। सो यस्ता बानीहरू हटाउनुहोस् अनि स्वस्थ रहनुहोस्, सुरक्षित रहनुहोस्, आफू पनि बच्नुहोस्, अरूलाई पनि यो भल्नरेबल पपुलेसनलाई पनि बिगार नगर्नुहोस्। सबै चाहिन्छ। भोलि नाम निकालिसकेपछि लड्डु बाँड्ने तिनीहरूलाई नै हो। सबैको सुरक्षाको ध्यान दिनुहोस्, आफ्नो सुरक्षाको ध्यान दिनुहोस् र अध्ययनलाई चाहिँ नछाड्नुहोस्। तपाईँ अध्ययनमा मात्रै केन्द्रित हुनुभयो भने पनि यो मानसिक र भावनात्मक रूपमा सशक्त भएर आउनुहुन्छ क्या। र अर्को कुरा चाहिँ आत्मविश्वास बढाउनुहोस् कि तपाईँ यत्रो 4-5 महिना 6 महिना 1 वर्षदेखि पढ्नु भएको छ होइन, घोटिरहनु भएको छ, अनि आत्मविश्वास पनि कमजोर बनाउने। असफलताको 1 नम्बर कारण कमजोर आत्मविश्वास, 2 नम्बर कारण कमजोर अध्ययन, 3 नम्बर कारण कमजोर लेखन र 4 नम्बर कारण चाहिँ तपाईँलाई गल्तीहरू सुधार नगर्ने बानी, अटेर हुन्छ नि कोही भन्दै जान्छ नि भन्ने कुरा। ल, यहाँहरूको समय सुखमय रहोस्, एकदम उत्प्रेरित हुनुहोस्, सकारात्मक ऊर्जा होस्, एकदमै हौसलापूर्ण बुलन्दी भएर लाग्नुहोस् होइन। पढ्ने तपाईँले हो, पास गर्ने तपाईँले हो। यसो गर्नुहोस् है भनेर अलिकति यो अनुभवका आधारमा मार्गदर्शन मात्रै मेरो जिम्मेवारी हो। अब मैले भनेका सबै कुरा तपाईँले ग्रहण पनि गर्नुहुन्न मलाई थाहा छ, तर यो तपाईँलाई फाइदा हुने कुराहरू चाहिँ ग्रहण गर्दा राम्रो हुन्छ। हस् त, समय अध्ययनशील रहोस्। यो युट्युब र टेलिग्रामलाई सब्सक्राइब गर्नुभयो भने यहाँले समयमा नोटहरू र भिडियोका अपडेटहरू पाउनुहुन्छ। धन्यवाद।